आज चाहिँ धेरै समय पछाडि फेरि आएको छु। आज चाहिँ यसो केही आजभोलि चलिआएको यो मुकबाङ भन्छ के भन्छ त्यस्तै मैले पनि आज चाहिँ मलाई मनपर्छ नेपालमा यसो जङ्गल खोल्सातिर गङ्गटा खाने बानी। तर यहाँको चाहिँ अलिक ठुलो हुँदो रहेछ होइन गङ्गटा यस्तो खालको गङ्गटा ल्याएको छु मैले अहिले। अनि यहाँ अहिले हल्का तताएको छु मैले। आज चाहिँ अलिकति गङ्गटा खाने प्लान बनाएर आएको होइन आज। अनि सानो यसो भिडियो पनि बनाएर राखौँ भन्ने तरिकाले। अनि यो यहाँ यो युएसए आएपछि मैले धेरै ट्राई गरेँ गङ्गटाहरू क्र्याब्सहरू ट्राई गरेँ धेरै ठाउँमा, तर खासै ठिक लागेन। आज चाहिँ मैले यो ठिकै लागिरहेछ। हेरौँ है कस्तो हुन्छ टेस्ट। म खान्छु अनि भन्छु। यता लुक्स मिठो छ। ठिकै हुँदो रहेछ। खुट्टामा पुरा यस्तो ऊ पनि हुने रहेछ होइन, कस्तो काट्ने खालको जस्तो ठुलो होला। यहाँको गङ्गटा चाहिँ ठुलो हुँदो रहेछ। आजको मिठै हो। मलाई चाहिँ नेपालमा खुट्टाहरू पनि एकदम मिठो लाग्छ। यहाँ पनि त्यसरी नै भुटेको छ तेलमा हालेर डिप फ्राई गरेको। अनि यो खाना चाहिँ कस्तो दामीसँग आउँछ नि त, क्रक गर्छ। दामी। अनि त्यो ठुलो चाहिँ थाहा छैन मलाई खाएको। नेपालमा यत्रो ठुलो हुँदैन। अब हेर्नु ठुलो हुन्छ यहाँ चाहिँ। हेरौँ यसको चाहिँ कस्तो रहेछ है। ठिकै हुन्छ। चपाइ नै रहेछ, चपाउनु सकिने हुँदो रहेछ। यो चाहिँ अलिक कडा हुँदो रहेछ। यो चाहिँ अलिकति कडा लाग्यो मलाई, धेरै नै। अलिकति भन्दा पनि निकै कडा लाग्यो। अरू त एकदम ठिकै हुने रहेछ। अब मेन त अब यो मासु हो होइन, मिठो चाहिँ। आहा। आनन्द आउँछ नेपालमा खोर्साहरूको। नेपालमा पनि खोर्सातिर दामी हुन्छ नि। यहाँ घोच्ने पुरा चिकना
दामी यो खुट्टा सानो खुट्टा चाहिँ साह्रै मिठो आएन नि त बेग्लै आउनु त यो ठुलो आँखाको खान्छु म मासु त झन् बेग्लै आउनु अर्कै खालको यो तिन जस्तै क्या होइन ठुलो लामा साह्रै दामी गरी खायो अब यो सानो खुट्टाहरू खाने हो भेला गर्ने हो अलिअलि अचार खानामा चाहिँ मजा लिनु पऱ्यो क्या खाना खाँदा खाना मासु हुन्छ खाना पनि मजा चाहिँ लिनु पऱ्यो यस्तो खालको काँडा हुन्छ त्योबाट अलि हार्ड हुँदो रहेछ आजबाट थाहा भयो कि यो जब यो हुन्छ नि उसको काट्ने हतियार चाहिँ त्यो त झन् कडा हुँदो रहेछ मसँग अब एकदम ठुल्ठुलो मात्रै छ यहाँ भनेको मासु भित्र छ कि भनेर मासु त छोड्ने होइन यसको पनि रस त खानु पर्यो
दामी रस आउँदैछ मासु यो छ नि यो खुट्टा यो छ नि यो काट्ने खुट्टा यो चाहिँ लस्टै कडा हुँदो रहेछ यो कडा अनि ढुङ्गा जस्तो सकिँदैन यो त तर टोक्नु चाहिँ मजा आउने रहेछ हो नि यो ठिकै ढुङ्गा जस्तै कडा क्या यो भित्र मासु चाहिँ रहेछ है अलिअलि त फाल्नु पर्यो अब यो चाहिँ सो गर्ने मासु छ भित्र साह्रै मिठो क्या फेरि मिठो छ कुनै मात्रै हुँदैन रहेछ यो चाहिँ अब म टोक्छु रस मिठो क्या तर त्यो हार्ड पार्टहरू चाहिँ चपाउन गाह्रो हुन्छ आज मैले 3टा ठुलो क्र्याब्सहरू खाइसकेको छु अनि एकदम मिठो हुँदो रहेछ त्यो उसको मेन हतियार एरिया बाहेक अरू सबै ठिकै खान सकिने रहेछ अझ मेरो पहिलो अनुभव हो आजको मेरो मुखबाङ चाहिँ यति नै रह्यो हस् त फेरि अरू पनि खाँदै यसो ट्राई गरेर कस्तो रहेछ भनेर तपाईँहरूलाई रिभ्यू दिँदै गरौँला आजको यो क्र्याब्स आजको यो गङ्गटा चाहिँ हाम्रो नेपाली ठेट भाषामा चाहिँ गङ्गटा भनिन्छ यो गङ्गटा चाहिँ एकदम ठिक मिठो रहेछ यस्तो खालको डिप फ्राई गरेको चाहिँ अरू चाहिँ यसो बोइलहरू गरेको हुन्छ त्यो चाहिँ गनाउँछ हामी खान सकिँदैन कसैले खान्छ त्यो आफ्नो कुरा होला तर हामी नेपालीलाई चाहिँ अलिकति डिप फ्राई नै मनपर्छ गङ्गटाहरू चाहिँ हस् त हेरेर आफ्नो प्रतिक्रिया दिनु होला तपाईँहरू पनि ट्राई गर्नुहोला हस् त नमस्ते बाई